नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा एउटा समीकरण बन्नु अनि त्यो भत्कनु, फेरि अर्को नयाँ समीकरण बन्नु सामान्य जस्तै भइसकेको छ। आम मान्छेले समेत त्यसलाई सामान्य रूपमा मान्ने गर्छन्। गत वर्ष पुस 10 मा बनेको नयाँ समीकरणले भने 1 वर्ष बिताएको छ, लगभग 1 वर्षको अवधि बितेको छ। सरकारले सुशासन अभियान, आम मान्छेहरूका लागि काम गर्छौं भनेर सत्तामा रहनेहरूले बारम्बार भन्दै आएको कुरा हो। सत्ता समीकरणलाई साथ दिएका नेताहरूलाई अहिलेको समीकरणको काम कारबाही कस्तो लागिरहेको छ? खास गरी नेपाली कांग्रेसलाई सरकार कस्तो लागिरहेको छ? सरकारको कति सफल कति असफल, साथै नेपाली कांग्रेस पार्टीको आन्तरिक जीवनका विषयमा समेत आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कांग्रेसका नेता डेबी सुनार हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। यो गत वर्ष पुस 10 मा अहिलेको सरकार गठन भएको, तपाईहरुको साथ पाएको पनि लगभग 1 वर्ष पुरा भयो। तपाईको पार्टी सम्मिलित सरकार चाहिँ कति सफल? निश्चय पनि एउटा धेरै संशयका बीचबाट तत्कालीन अवस्थामा यो गठबन्धन, यो सरकार गठबन्धन, यो सरकार निर्माण भएको अवस्था हामीलाई जगजाहेर छ। तर जुन ढङ्गबाट, जुन अपेक्षा, जुन एस्पिरेसन, जुन धरातली यथार्थबाट यो गठबन्धन निर्माण भएको थियो, खास गरिकन अझ त्यो सरकार बन्ने पेरिफेरीको सन्दर्भ हेर्नुहुन्छ भने कमन मिनिमम प्रोग्रामहरू जसरी बनाइएको थियो सुशासनको विषयमा, गभर्नेन्सको विषयमा, त्यसपछि गएर भ्रष्टाचार न्यूनीकरणको विषयमा, अनि कर्मचारी संयन्त्रलाई चुस्त दुरुस्त बनाउने कुराहरूमा, राष्ट्रको मेकानिजमहरूलाई हामी जनताको अपेक्षा अनुसार काम गर्छु भन्ने सन्दर्भदेखि लगेर आर्थिक सूचाङ्कहरूलाई कसरी वृद्धि गर्ने भन्ने विषय समेत लगेर थुप्रो कार्यक्रमहरू चाहिँ कमन मिनिमम प्रोग्राममा एडजस्ट गरिएको थियो। त्यो कमन मिनिमम प्रोग्रामको जति पनि कुराहरू उल्लेख भएका छन् त्यो कुराहरू हेर्दै गर्दा आजको दिनसम्म आउँदै गर्दा करिब 1 वर्ष हुन आँट्यो। 1 वर्ष हेर्दै गर्दा जुन अपेक्षाका साथ जनताले अपेक्षा गरेर यो सरकारमाथि विश्वास गरिरहेको थियो, निश्चय पनि एउटा गठबन्धन साझेदारी दल, खास गरी त्यसमा पनि जिम्मेवार राजनीतिक दलको एउटा कार्यकर्ता भएको हिसाबले जुन ढङ्गबाट सन्तुष्टि मैले प्राप्त गर्न सक्नु पर्थ्यो, मलाई लाग्छ त्यो जनताको चाहिँ अपेक्षा छ, मेरो पनि त्यही छ भन्ने लाग्छ। भनेको आम अपेक्षा अनुसार सरकारले जसरी काम गर्नु पर्थ्यो त्यसरी काम गर्न सकिरहेको छैन। अलिकति त्यो सुशासनमा ट्रेलर सार्वजनिक भएको प्रसङ्ग उठाउने गर्नुहुन्थ्यो प्रधानमन्त्रीले, जति बेला ललिता निवास शरणार्थी प्रकरण सुरुवाती अनुसन्धानको क्रममा थियो। त्यो ट्रेलर जसरी आयो नि, चलचित्र कतिको त्यही अनुसार बन्नु छ? जुन ढङ्गबाट यसमा अझै पनि संशयका थुप्रो प्रश्नहरू एउटा वृत्तमा अझै पनि त्यो चलिरहेको देखिन्छ। जसरी प्रश्न यहाँले तेर्साउनु भएको छ, जसरी यसलाई अनफोल्ड गर्न खोज्नु भएको छ, जुन गन्तव्यमा पुग्ने गरी यस अनुसन्धानको प्रक्रियाले एउटा निराकरण गर्न सक्नु पर्थ्यो, त्यो अझै पनि पर्दा पछाडि नै कता कता अझ त्यो वज भइरहेछ भन्ने जस्तो देखिन्छ। तथापि केही प्रोग्रेस नभएको होइन। नेपालभित्र यता ठुल्ठुला सुनका प्रकरणदेखि लगेर, ललिता निवास प्रकरणदेखि लगेर, तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थीका प्रकरण जसरी अनफोल्ड भएको छ, सत्ताभित्र रहेर पनि सत्ताभित्र रहेका दलहरूका नेताहरू त्यसमा संलग्न भएको विषयलाई पनि कानुनको नजरमा सबै उस्तै हुन्छ, सबै बराबर हुन्छ, इक्वल हुन्छ भन्ने खालको सन्देश प्रवाह गर्न सुशासनको सन्दर्भमा हेर्दै गर्दा त्यसले केही प्रगति गरेको जस्तो देखिन्छ। तथापि त्यसरी पोजिटिभ भन्न मिल्ला र जस्तो सुन जति बरामद गरे पनि त्यो आउन रोकिया छैन। त्यसो भन्नुको मतलब चाहिँ नि राजनीतिक संलग्नता बिना त्यो तस्करहरूले त्यो आँट गर्लान् भनेर आम मान्छेहरूले पनि नसोच्ने भए। ललिता निवास प्रकरणमा निर्णयकर्ता जोगाइयो भनेर त्यसो भइरहेछ। सुनको पनि जे हल्ला भयो, एनसेलमा आएर त अझ त्यसको रङै बदलियो भन्छन् क्या आम मान्छेहरू। नै निश्चय पनि मैले तपाईँको प्रश्नलाई न्याय गर्दै गर्दा मलाई के लाग्छ भने जुन अपेक्षाका साथ यसले काम गर्न सक्नु पर्थ्यो, अनुसन्धानको प्रक्रियाले निराकरण गर्ने विषयमा जनताभित्र रहेको संशय, एउटा वृत्तमा रहेको संशय, त्यसलाई पूर्ण रूपमा निराकरण गर्नका लागि अनुसन्धानको प्रक्रियालाई थप प्रभावकारी र अझ बढी मजबुत बनाउने ढङ्गले काम गर्न सक्नु पर्थ्यो, त्यसमा चुकेको छ भनेर मैले भन्दैछु। त्यति मात्रै नभएर तर त्यो भन्दै गर्दा फेरि पनि केही पनि भएन कि भन्ने विषयमा जुन हिजो लामो समयदेखि केही पनि भएन अथवा भ्रष्टाचारमा कदमै चालेन सरकारले, त्यसै गरी विभिन्न अनुसन्धानका कुराहरू जस्तो सुनको कुरा पनि निकाल्नुभयो तपाईँले भर्खरै। सुन पनि नेपालको एउटा चाहिँ यो अध्यागमन विभागले जुन ढङ्गबाट काम गर्नु पर्थ्यो, फेरि यो सरकार नै सबै जिम्मेवार रहन्छ भने सरकारले त एउटा निर्देशन दिने, एउटा नीति निर्माण गर्ने र त्यसलाई चाहिँ कसरी चेक एन्ड ब्यालेन्समा अझ बढी डिक्टेट गर्ने भन्ने सन्दर्भसँग रहन्छ। तर
त्यो निकाय त्यो संयन्त्र जसले काम गर्नु पर्थ्यो त्यो संयन्त्रलाई कसरी निगरानी गर्ने भन्ने विषय पनि सरकारसँग जोडिन आउँछ। त्यस कारणले सुशासनका लगायतका जति पनि कार्यक्रमहरू छन् जति पनि कर्महरू छन् यी कर्ममा सरकारले जुन अपेक्षाकृत ढङ्गले गर्न सक्नु पर्थ्यो त्यता चुकेकै छ। नेपाल जस्तो यो जियो पोलिटिकल फ्रेजाइल नेसनमा यस्ता घटनाक्रमहरू सदैव छिद्र ढङ्गबाट आउने गर्दछ, तर त्यसलाई कसरी कटेल गर्ने, कसरी त्यसलाई रोक्ने, कसरी त्यसलाई अझ एउटा समाधानतर्फ लाने भन्ने विषय फेरि पनि सरकार बढी जिम्मेवार बन्नै पर्छ। त्यसो भन्दै गर्दा नि नेपाली कङ्ग्रेस संलग्न भए पनि यो चाहिँ प्रधानमन्त्री पद्धति भए हुनाले प्रधानमन्त्रीको चाहिँ त्यो कार्यक्षमता अलिक कम भयो, कमजोर देखिया हो। कमजोर भन्ने हिसाबले प्रधानमन्त्रीलाई त यो गर्नुहोस् यो नगर्नुहोस् भनेर कतै पनि बाँधिएको छ भन्ने मलाई लाग्दैन। मैले त्यो किन जोड्या भने जस्तो काङ्ग्रेस सत्ता समीकरणमै छ, यो त्यही हुँदा पनि यो कुशासनले आजित छन् आम मान्छेहरू, सुशासनको प्रत्याभूति गर्न पाएनन् भनेर सरकारमै संलग्न भएका नेपाली कङ्ग्रेसकै मन्त्रीहरू अथवा चाहिँ महामन्त्रीहरूले चाहिँ बेला बेलामा बोलिराख्नु भएको हुन्छ। त्यसो हुँदा कहीँ कतै मैले महामन्त्रीको कुरा त अलि त्यो पार्टीको एउटा उच्च तहको कुरा भयो, जस्तो हाम्रै लेभलबाट पनि कुरा गरिरहँदा प्रधानमन्त्रीलाई यो गर्नुहोस् या यो नगर्नुहोस् भनेर कुनै पनि टिओआर दिएको छ जस्तो मलाई लाग्दैन होइन। एउटा आम मानिसले एउटा चाहिँ लेम्यानले बुझ्दै गर्दा पनि प्रधानमन्त्री अहिले चाहिँ जे भए पनि गठबन्धनको दरिलो साथमा छ। नेपाली कङ्ग्रेसले पूर्ण रूपमा सरकारलाई कसरी सफल बनाउनुपर्छ, जनताका आकाङ्क्षाहरूलाई कसरी मिट गर्नुपर्छ, सरकारले थप प्रगति गर्ने कुराहरूमा जस्तो आर्थिक सूचाङ्क विषय होला, तपाईँको अनइम्प्लोइमेन्टको जुन एउटा सन्दर्भ जोडिरहेको छ, मुलुकभित्र दुराशायी अवस्थामा बसेका थुप्रो सूचाङ्कहरू छन्, तिनलाई कसरी उजागर गर्दै तिनलाई कसरी सफलताको सूचकतर्फ लाने भन्ने विषयमा टिओआर बनाएर दिएको छन्। काम गर्नुहोस् हामी साथमा छौँ भनेर सरकारलाई नेपाली कङ्ग्रेसले आफ्नो तर्फबाट भनिरहेको छ र आफ्नो मन्त्रीहरूलाई पनि झकझकाउने कुराहरूमा जुन ढङ्गबाट तपाईँले एउटा सहयात्री दल भएर खास गरिकन त्यसो हुँदा प्रधानमन्त्रीले जुन रूपमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नु पर्थ्यो त्यो गर्न नसक्नु भयो टु सम एक्सटेन्ट। जस्तो तपाईँकै पार्टीका इतर पक्षका कतिपय नेताहरूले प्रधानमन्त्रीकै विकल्प खोज्नुपर्छ भन्नुहुन्छ, तपाईँहरूकै भातृ सङ्गठन नेवी सङ्घले त प्रदर्शन पनि गर्यो यो सुशासन कङ्ग्रेस सरकारमा भयो बेला के गरे भनेर। मैले भनिसकेँ तपाईँलाई, फेरि दोहोऱ्याएर पनि त्यही कुरा आउँछ कि जुन अपेक्षा अनुरूप काम गर्न नसकिसकेपछि प्रश्नहरू तेर्सिन्छन्। निश्चय पनि राष्ट्रको अभिभावक अहिले प्रधानमन्त्रीको काँधमा छ, एउटा कार्यकारी प्रमुख भइसके पश्चात अनेकन संयन्त्रको नेतृत्वमा रहेको हुनाले बढी जिम्मेवार बन्नुपर्ने र जनतालाई त्यसको आवाज दिलाउने सन्दर्भमा उहाँले चाहिँ केही तपाईँको आशातायित कामहरू देखाउनु पर्ने हुन्छ। यी यावत विषयहरू हेर्दै गर्दा कतिपय सन्दर्भमा चुकिरहेको देखिन्छ। त्यस कारणले गर्दा जति पनि यो टुमुल्टो सिचुएसन भएको छ पोलिटिकल स्ट्याटसमा, त्यो पोलिटिकल टुमुल्टो सिचुएसनलाई केही अझ यसलाई अर्को भाषामा भन्ने हो भने प्रतिगमनका यात्रीहरू सहयात्रीहरूले यस्तो ठाउँमा खेल्न पाउने ठाउँ रहन्छ होइन। त्यस कारणले प्रधानमन्त्रीले अझ बढी जिम्मेवारीपूर्वक धेरै कुरा गर्न सकिने अवस्था छ। दरिलो साथ नेपाली कङ्ग्रेसको व्यवस्था पाउँदै गर्दा मलाई लाग्छ प्रधानमन्त्रीलाई कुनै पनि बन्देज यो गर्ने ऊ गर्ने भन्ने खालको टिओआर बनाएर दिएको छैन। बकाइदा चाहिँ सुशासनको पक्षमा, भ्रष्टाचार निवारण गर्नेको पक्षमा, त्यति मात्रै नभएर अनइम्प्लोइमेन्टलाई लो डाउन गरेर तपाईँको इम्प्लोइमेन्ट जेनेरेट गर्ने कुराहरूमादेखि लगेर नेपालको अर्थतन्त्र सूचाङ्कहरूलाई कसरी वृद्धि गर्नेदेखि लगेर अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी म्यानेज गर्नेदेखि लगेर यावत विषयमा काम गर्नको लागि कुनै पनि रोकावट छैन। त्यसले प्रधानमन्त्रीले निर्धक्कता साथ अगाडि बढ्नुपर्छ, काम देखाउनु। त्यत्रो रोकावट हुँदा काम चाहिँ भने जसरी नहुँदा प्रधानमन्त्रीको विकल्प खोज्नुपर्छ भन्ने त लागेको छैन नेपाली कङ्ग्रेसले। नेपाली कङ्ग्रेसले आधिकारिक रूपमा पार्टीमा छलफल गरेर धारणा यो सन्दर्भमा व्यक्त गर्लान्, तर जति पनि धारणाहरू सार्वजनिक हुन सक्छन्। मलाई प्रधानमन्त्री मन नपर्ला, तर एउटा चाहिँ कोएलिसनमा बसिसके पश्चात धेरै कुराहरू एडजस्टमेन्टका विषयहरू पनि हुन्छ, फ्लेक्सिबिलिटीका विषय पनि हुन्छन्। यो हङ पार्लियामेन्ट भइसके पश्चात यसमा चाहिँ तपाईँको राजनीतिक तरलता, राजनीतिभित्र चाहिँ अनेकन विषयवस्तुहरूले कहिलेकाहीँ जडा गार्न खोजिरहेको परिस्थिति हुन्छ। त्यस कारणले गर्दा त्यो विषयमा पार्टीले निर्णय गर्ला, एउटा आधिकारिक धारणा सार्वजनिक गर्ला, तर एउटा एज अ लेम्यान एउटा व्यक्तिको रूपमा हेर्दै गर्दा प्रधानमन्त्रीले धेरै काम गर्नुपर्छ। एउटा समझदारी बनाएर काम जुन ढङ्गबाट यो गठबन्धन निर्माण भएको छ, खास गरिकन नेपालमा सर्ट टर्म गभर्मेन्ट फर्मेसन हुने र एजेन्डाहरू जहिले पनि सबड्यु हुने त्यो परिस्थितिबाट यो गठबन्धनले एउटा गतिलो उदाहरण दिएर प्रस्तुत हुनुपर्छ भन्ने हो। तपाईँहरूको त महासमिति बैठक पनि नजिकै आउँदैछ, खास के विषयमा छलफल गर्नुहुन्छ? महासमिति नेपाली कङ्ग्रेसको लागि एउटा उत्सवको विषय हो। हामीले 2078 साल फागुनमा महाधिवेशन गऱ्यौँ। महाधिवेशन गरिसके पश्चात
हामीले जुन ढङ्गबाट नीतिगत कुराहरूमा त्यसमा यत्रो देशैभरिबाट आएका करिब करिब 45-46 महाधिवेशन प्रतिनिधिहरू महासमिति सदस्यहरूले आफ्ना विचार धारणाहरू अभिव्यक्त गरेर एउटा कमन डकुमेन्ट हामीले चाहिँ बनाउन सकेको अवस्था छैन। त्यसकारणले यो अहिले महासमिति बैठक भनेको एउटा काइन्ड अफ नीति महाधिवेशन भनेर पनि हामीले अर्को तर्फबाट व्याख्या गरिरहेका छौँ। यस महासमिति बैठकमा यावत विषयहरू छन्, पार्टीको आन्तरिक संरचनालाई कसरी निर्माण गर्ने, पार्टीको आन्तरिक संरचनालाई अझ कसरी मजबुत बनाउँदै आगामी दिनमा कार्यदिशा के निर्माण गर्ने भन्ने विषय छ। थुप्रो आयामहरूमा जस्तो तपाईँको अन्तर्राष्ट्रिय सन्दर्भमा पार्टीले के धारणा व्यक्त गर्ने, यो गठबन्धनका विषयमा हामीले कसरी उभिने, महासमितिबाट आएका जति पनि जस्तो तल्लो स्तरबाट 8वटा नेपाली कङ्ग्रेसको तपाईँको विभिन्न तहगत संरचनाहरू छन्, ती तहगत संरचनाहरूलाई अबका आगामी दिनमा महाधिवेशन प्रक्रियामा जाँदै गर्दा कस्तो खालको इलेक्सन, अहिले जस्तो तपाईँको प्रिलिमिनरी इलेक्सनको सिस्टम पनि ल्याउने कि इन्ट्रोड्युस गर्ने यदि भन्दै गर्दा समीकरणको विकल्प खोज्ने कि नखोज्ने भन्ने कुरा पनि हुन्छ होला। निश्चय पनि यसमा मैले यस्तो छ, डेमोक्रेटिक पार्टी भइसकेपछि विभिन्न आइडियाहरू फ्लोट हुन्छ। वर्तमान राजनीति डोमेस्टिक र इन्टरनेसनल पोलिटिक्समा नेपाली कङ्ग्रेस एउटा महत्त्वपूर्ण एउटा एक्टर भइसके पश्चात, नेपाली कङ्ग्रेस एउटा यो देशको महत्त्वपूर्ण पार्टी भइसके पश्चात डोमेस्टिक मुद्दाहरूमा पनि आउँछन्, सरकारका सम्बन्धित मुद्दाहरू पनि आउँछन्, सुशासनका मुद्दाहरू पनि आउँछन्, भ्रष्टाचारका मुद्दाहरू पनि आउँछन्। त्यति मात्रै नभएर तपाईँको पार्टीको आन्तरिक जीवन र पार्टीको आन्तरिक जीवनभन्दा बाहिर रहेका राजनीतिक जीवनका जति पनि मुद्दाहरू छन् ती मुद्दाहरू सबै यसमा छलफल। मैले यो किन जोडेँ भने एकजना महामन्त्रीले अलि पहिलेदेखि भन्नुहुन्थ्यो, हिजो मात्रै बागलुङ पुगेर चाहिँ अर्का महामन्त्रीले आगामी फागुनसम्म सरकारले कति लिन सकेन भने निर्मम समीक्षा गर्न हामी बाध्य हुनेछौँ भनेर भन्नुभयो। निश्चय कम्ती नेपाली कङ्ग्रेसलाई त्यसो लागिरहेको हो अहिले चाहिँ समीक्षा गर्नुपर्छ। कुनै पनि एउटा कक्षामा 1 वर्षको अवधि हुँदै गर्दा अन्तिममा त्यसको परीक्षा लिन्छ, फाइनल एक्जाम, र त्यहाँबाट उसको चाहिँ पर्फर्मेन्स के छ भन्ने कुरा बुझिन्छ। तर हामीले नेपाली कङ्ग्रेस पार्टीले अब आफ्नो साङ्गठनिक संरचनालाई जस्तो रूपान्तरण गर्ने समय सापेक्षक रूपमा समयको आवश्यकता अनुसार, जस्तो उदाहरणको लागि म एउटा उदाहरण दिएर मैले सकिहालेँ। जस्तो फर इक्जाम्पल अहिले मन्त्रीहरू हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट 9 जना मन्त्रीहरूले सहभागी जनाउनु भएको छ। हरेक 2 महिनामा अथवा हरेक महिनामा सकिन्छ भने हरेक 3 महिनामा त त्रैमासिक रूपमा खै त हामीले यो प्रोग्रेस गऱ्यौँ, हामीले कम्तीमा नीतिगत रूपमा यसरी इन्टरभेन गऱ्यौँ। नेपाली कङ्ग्रेस सरकारमा रहँदै गर्दा फलानु मन्त्रालयको मातहतमा रहेका जिम्मेवारी रहँदै गर्दा फलानु ठाउँमा हामीले यसरी चाहिँ प्रगति गऱ्यौँ भनेर पार्टीमा बुझाउनु पर्दैन, अथवा चाहिँ त्यो कुरा लगेर कम्तीमा अहिले महामन्त्रीहरू देशभरि गइराख्नु भएको छ, सहमहामन्त्री लगायत केन्द्रीय सदस्यहरू अहिले देशभरि कार्यक्रम जिल्ला सम्मेलन लगायतका गतिविधिहरू भइरहँदा जाँदै गर्दा हाम्रा मन्त्रीहरूले यो गरे, यो फलानु सुशासनको सन्दर्भमा यसरी योगदान पुर्याउनु भएको छ, आर्थिक सूचाङ्कलाई यसरी वृद्धि गर्ने कुराहरूमा हिजो यो नेगेटिभ थियो, आज पोजिटिभ पर्फर्मेन्सका लागि यसरी काम गरिरहेको छ भने 2 महिना 3 महिनाभित्र पार्टीभित्र रिपोर्ट बुझाउनु पर्ने एउटा त्यो पद्धतिको पनि विकास गर्नु पर्थ्यो। त्यसकारणले गर्दाखेरि यो महासमिति बैठक आउँदै गर्दा यी यावत विषयमा महानिर्मम समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब किनभने जनताले त्यो उसका विषयमा पनि कुरा उठ्ला, हिन्दू राष्ट्रको कुरा पनि नेपाली कङ्ग्रेसका नेताहरूले जोडतोडका साथ उठाएको जस्तो देखिन्छ, सभापतिले पनि त्यो कुरा उठाउनु भयो। अब मुद्दालाई नै बोकेर जाने सम्भावना चाहिँ यस्तो छ। अब एउटा कुरा यसलाई चाहिँ हामीले चाहिँ फ्र्याङ्कली स्पिक गर्दाखेरि कतिपय सन्दर्भहरू, कतिपय मुद्दाहरू नेपालको यो शान्ति प्रक्रिया पश्चात नयाँ राजनीतिक व्यवस्थामा हामी आउँदै गर्दा कतिपय मुद्दाहरू जनतासँग प्लेबिसाइट नगरिकन गरेको छ, अर्थात् जनमत सङ्ग्रामबाट जनताको भर्डिक्ट के छ भन्ने विषयमा हामी चाहिँ कसरी बुझ्यौँ र त्यसलाई कसरी इन्ट्रोड्युस गऱ्यौँ भन्ने विषयमा हामीले के कुरा गर्नबाट चुकेका छौँ। त्यसकारणले जस्तो हिन्दू राष्ट्रको विषय छ, तपाईँको हिन्दू राष्ट्रको विषय छ, लगायत अरू विभिन्न मुद्दाहरू आइरहेका छन् सतहमा राजनीतिक बजारमा। यी मुद्दाहरूलाई नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार राजनीतिक दलले खुला छलफल गरेर महासमिति बैठकमा यदि मुद्दाहरू उठ्छन्, नउठ्ने होइन, हिन्दू राष्ट्रको विषयमा पनि उठ्ला, अहिले राजाको विकल्पमा हामीले जस्तो यो फेडरल डेमोक्रेटिक यो विषयमा खुला छलफल गर्नुपर्छ भन्ने हो तपाईँको मत? गर्नुपर्छ। अघिल्लो महासमिति बैठकमा पनि 600-700 जनाले यसको पक्षमा 600-700 भन्दा पनि करिब 1000+ हस्ताक्षर गरेर बुझाइएको थियो। यद्यपि तत्कालीन अवस्थामा पार्टी नेतृत्व तहबाट त्यसलाई पछि एड्रेस गरिने अथवा त्यो पुनरावलोकन गरिने अथवा त्यसमा पछि चाहिँ निर्णय गरिने भनेर चाहिँ त्यति बेला थाती राखियो। पछि बैठक बसिसकेपछि तर अब अहिले त त्यो मत बढेको जस्तो देखिन्छ, जो बोल्न सकिरहेको थिएनन् उनीहरू पनि खुलेर बोले। सभापतिले नै यो विषय छलफल गर्न सकिन्छ भनिसकेपछि नेपाली कङ्ग्रेस यो मुद्दा बोकेर जाने होला। केशवजी अब एउटा कुरा के छ भने मैले भने तपाईँलाई मुद्दा भनेको
यी त सार्वजनिक महत्त्वका मुद्दाहरू नि, राष्ट्रसँग जोडिएका मुद्दाहरू। हिजो हामीले के भन्यौँ, तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने जनताले यत्रो यही होइन, यही बानेश्वर होइन तपाईँको। हामी चाहिँ दिनरात गरेर तपाईँको चाहिँ 19 दिने आन्दोलनमा होमिएर ल्याएको व्यवस्था होइन। तर जनतालाई खै त हिन्दू राष्ट्रको विषयमा छलफल गर्ने दिइयो, जनताको भर्डिक्ट ल्याइयो त भन्ने विषय ल्याइएको छैन। त्यसकारण यी धर्मनिरपेक्षताको विषय, हिन्दू राष्ट्रको विषयमा अथवा हिन्दू धर्मको विषयमा जति पनि मुद्दाहरू आउँछन् खुल्ला छलफल हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टी आफैमा एउटा खुल्ला छलफल गर्ने संस्कृतिबाट हुर्केको पार्टी भएको हुनाले कसैको बोलीलाई निस्तेज पार्ने, बन्द पार्ने गरी चाहिँ यो छलफलमा केन्द्रित हुनु हुँदैन। खुल्ला ओपनली नेपाली कङ्ग्रेसभित्र रहेको अहिले त केन्द्रीय समितिको बैठक नै लाइभ गर्ने गरिएको छ भने महासमितिको बैठक अभियसली तपाईँहरूले लाइभ नै पाउनुहुन्छ, तपाईँको टेलिभिजन मार्फत पनि प्रसारण नै होला। त्यसकारणले यो मुद्दा चाहिँ एकदम सतहमा आउँछ भन्ने मलाई लाग्छ। अलिकति नेपाली कङ्ग्रेसभित्र यो गुटुपोटको कुरा गऱ्यो भने यो त स्थापनाकालदेखि नै थियो। अब प्रधानमन्त्रीको विकल्प खोज्नुपर्छ भनेर संस्थापन इतर पक्षले यो महासमिति बैठक हुँदै नजिकै गर्दा, यो मिति नजिकै गर्दा उहाँहरूको बैठक पनि बसेको छ। विकल्प खोज्न पहिले चाहिँ संसदीय दलको नेता चाहिँ परिवर्तन गर्नुपर्छ भनेर उहाँहरूले त्यो खालको तयारी गर्नुपर्छ। कतिको सम्भव छ त्यो चाहिँ? हेर्नुहोस्, मैले यो बारम्बार विभिन्न टेलिभिजन मार्फत यो संसदीय दलको नेता बदल्ने कुराको सन्दर्भमा मैले धारणा व्यक्त गरिसकेको छु। फेरि पनि त्यही धारणा म के दोहोऱ्याउन चाहन्छु भने नेपाली कङ्ग्रेस एउटा पद्धति र एउटा चाहिँ तपाईँ आफ्नो एउटा सर्टेन नर्म्सबाट ड्राइभ हुने पार्टी हो। प्रजातन्त्रमा विश्वास राख्ने, प्रजातान्त्रिक अभ्यासमा अभ्यस्त हुने भएको हुनाले अरू पार्टीभन्दा हाम्रो पार्टीभित्र अलिक खुला हृदयका साथ आफूलाई मनमा लागेको विषय कुनै पनि मुद्दामा लागिन्छ भने त्यसलाई सार्वजनिक मञ्चबाट पनि अभिव्यक्त गर्ने हाम्रो एउटा परम्परा रहेको छ। र पार्टी सभापति लगायत पार्टी नेतृत्व पङ्क्तिलाई पनि हामीले फिङ्गर पोइन्ट आउट डाइरेक्टली गर्ने गरेका छौँ होइन, कुनै पनि मुद्दाको सन्दर्भ आउँदै गर्दा। र एउटा पद्धतिबाट मैले भन्न खोजेको हो, नेपाली कङ्ग्रेस पार्टी एउटा पद्धतिबाट रन हुने पार्टी भएको हुनाले संसदीय दलको नेता पनि पुनः यदि कसैलाई मन लाग्यो बदल्नुपर्छ भन्ने लाग्यो भने त्यो खालको एउटा प्रक्रियामा गएर नै बदल्ने हो। मलाई संसद दलको नेता बदल्न मन लाग्यो भने मैले पनि प्रक्रिया नै खोज्ने हो। मैले बाहिरबाट बदल्नुपर्छ भने तर प्रक्रिया पुर्याउनका लागि के हो भने सर्टेन उसको चाहिँ एउटा रुल्स, बहुमत तपाईँको चाहिँ सिद्ध गर्नुपर्छ संसद दलमा होइन। बहुमत सिद्ध गरेपछि संसद दलको नेताका विरुद्धमा अविश्वास लिन पाइन्छ र बदल्न पाइन्छ। त्यसका लागि एउटा पद्धति छ, पद्धति अनुसार ड्राइभ हुन्छ। उहाँहरूलाई अर्को लागेको पनि यो इतर पक्षलाई चाहिँ नि 82मै 15औं महाधिवेशन हुँदैन कि सभापतिले चाहिँ अलिक पछाडि सार्नुहुन्छ कि भन्ने शङ्का लागिरहेको छ। त्यसकारण पहिले चाहिँ संसदीय दलको नेताबाट सुरु गरौँ होइन। अब त्यो स्ट्राटेजी कसरी बनाएर मुभ हुने भन्ने विषय त्यो फरक विषय हो। तर समग्रमा के हो, पार्टी जीवन्त राख्नका लागि पार्टीका जति पनि 82मै हुन्छ होइन यो 15औं महाधिवेशन चाहिँ, जस्तो सभापतिले विशेष परिस्थिति देखाएर त्यो 1 वर्ष पछाडि सार्न पाउने तपाईँहरूको विधान होइन। यस्तो छ, विधानमा के छ भने 4 वर्ष नियमित कार्यकाल हो, 1 वर्ष थप्न पाउने हुन्छ। त्यसपछि 6 महिना अरू सङ्कटकालीन अवस्था राष्ट्रमा त्यस्तो केही देखियो, जस्तो निर्वाचनको परिस्थिति आयो अथवा चाहिँ कहीँ एकदम नेचुरल क्लाइमेटिज नै भयो, अर्थक्वेक गयो, केही भयो, त्यस्तो अवस्था आयो भने 6 महिना अरू सङ्कटकालीन अवस्थामा बढाउन पाइने व्यवस्था छ होइन। त्यो संवैधानिक व्यवस्था हो 6 महिना चाहिँ। नर्मली हाम्रो अहिलेसम्मको परम्परा 5 वर्षसम्म 1 वर्ष एक्स्ट्रा सभापतिले कुनै पनि आफ्नो कार्यकाल चाहिँ चलाइरहेको देखिन्छ। तर सभापतिको महानता त्यो बेला हुन्छ जति बेला उहाँले 4 वर्षभित्र महाधिवेशन गर्न सक्नुभयो र फ्रेस म्यान्डेटका साथ नयाँ नेतृत्व। अब त उहाँ त सभापति बन्नुहुन्न, किनभने विधानले नै उहाँलाई रोकेको छ 2 कार्यकालभन्दा, नियमित 2 कार्यकालभन्दा बढी बन्न पाइँदैन। त्यसकारणले अब 4 वर्षभित्र नै त्यो शङ्का कति सही छ? 82मा नियमित महाधिवेशन गराउन पनि संसदीय सभापतिज्यूले परिवर्तन गर्नुपर्छ भनेर अरूले होइन, महामन्त्रीले नै भन्नु। सभापतिज्यूले सार्वजनिक रूपमा भनिसक्नु भएको छ, अब म सभापति पनि बन्ने होइन, तपाईँहरूमध्ये नै बन्ने हो। तपाईँहरूले नै जति राम्रो काम गर्नुहुन्छ जनताभित्र भिज्नुहोस्, जनताको माझमा भिज्नुहोस्, सङ्गठनलाई बलियो बनाउनुहोस्, कार्यकर्ताको मन जितेर आउनुहोस्, सभापति बन्नुहोस् भन्नुभएको छ। भन्नुको मतलब के हो भने अर्को अर्थमा पनि हामीले के बुझौँ भने म नियमित अधिवेशन गर्नका लागि तदारुकता साथ म तयारी छु, तपाईँहरूले सङ्गठनको मर्यादालाई अझ बढी मजबुत र बलियो सङ्गठन बनाउँदै हिँड्नुहोस् भन्नुभएको छ। तयारी गर्नुहोस् तपाईँहरू भनिसक्नु भएको छ उहाँले अप्रत्यक्ष रूपमा। अब तपाईँले अर्को पटक उहाँ दोहोरिन सक्नुहुन्न भनिसक्नुभयो, त्यो विधान त पनि अब देउबा सभापतिका रूपमा दोहोरिन सक्ने अवस्था त रहेन। उहाँ बाहिरिँदै गर्दा नि आर्जु देउबालाई स्थापित गर्ने कोसिस हुन थाल्यो भनेर बाहिर चर्चा छ क्या, त्यसो हो? चर्चा परिचर्चा नेपालको राजनीतिक वृत्तमा यो पछिल्लो क्रममा हामीले धेरै पटक देखेका छौँ। कुनै व्यक्तिको पछाडि कसरी मुद्दाहरू बनाउने, कुनै व्यक्तिको पछाडि कसरी न्यारेटिभ बनाउने भन्ने विषयमा हाम्रो यो राजनीतिक परिपाटी त्यसरी विकास भएको देखिन्छ।
आर्जु देउबा राणा एउटा महिला मात्रै नभएर एउटा नेत्री पनि हो। उहाँ एउटा लामो कुनै एउटा सेक्टरमा खास गरिकन यो समाजको रूपान्तरणका लागि महिलाको सेफ मदरहुडदेखि लगेर सेफ मदरहुड कार्यक्रमदेखि लगेर सुरक्षित मातृत्व कार्यक्रमदेखि लगेर तपाईको चाहिँ गाउँ जनजीवनमा प्रभावित भएका थुप्रै मुद्दाहरूलाई अन्तर्राष्ट्रियकरणसम्म गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको एउटा महिला नेत्री पनि हो। नेपाली कांग्रेसको निर्वाचित केन्द्रीय सदस्य पनि हो। अब निर्वाचित केन्द्रीय सदस्य भइसकेपछि स्वाभाविक रूपमा अरू केन्द्रीय सदस्यलाई जे आकांक्षा हुन्छ पार्टीको ओहदामा गएर जिम्मेवारीपूर्वक काम गर्न जुन आकांक्षा हुन्छ आकांक्षा हुनु भिन्दै कुरा, तर त्यो विधान नै संशोधन गरेर सजिलो बनाउन खोजियो जस्तो होइन। त्यो उपसभापति र महामन्त्रीमा महिला थप्ने कसरत सुरु गरियो भनेर बाहिर आइरहेको छ। एउटा कुरा के हो भने केशवजी, नेपाली कांग्रेस पार्टीको विधान अन्य पार्टीहरूभन्दा अहिलेसम्मको प्रगतिशील र रूपान्तरित र अझको यो वस्तुनिष्ठ ढङ्गले हामीले व्याख्या गरिरहँदा अहिलेको सन्दर्भमा सबैभन्दा अग्रगामी विधान हो भन्ने लाग्छ। र महिलाहरूलाई नै पदाधिकारीको रूपमा ल्याउनुपर्छ अथवा यो अझ 8वटा क्लस्टरलाई त हामी त त्यो एउटा रिजर्भेसनको माध्यमबाट नै त्यसमा चाहिँ प्रतिनिधित्व हुनुपर्छ भनेर बनाइएको विधानमा महिलाले उपसभापति र महामन्त्री बन्नुहुन्न भन्ने छैन। प्रतिस्पर्धाबाट आउँदा पनि भयो, यदि होइन भने पनि प्रतिनिधित्व सुनिश्चितताका लागि एउटा उपसभापति महिला थप्दा पनि केही बिग्रिँदैन। त्यसमा त्यो हुँदा त उहाँलाई अहिले सरस्वती यसो महिला नेत्रीहरूको अनुहार हेऱ्यो भने उहाँलाई नै सजिलो बनाएको भनेर अनुमान गर्न तपाईँलाई म भनिहालौँ। अहिले महिलाहरूको उसमा सन्दर्भमा हेर्नुहुन्छ भने सहमहामन्त्री महालक्ष्मी डिना उपाध्याय हुनुहुन्छ। पदीय रूपमा अन्य महिलाहरूभन्दा उहाँ चाहिँ अलि के अरे तपाईँको पदाधिकारी लेभलमा हुनुहुन्छ। त्यसकारणले स्वाभाविक रूपमा उहाँको पनि दावेदारी होला, डाक्टर आर्जु राणा देउवाको पनि होला, अन्य महिलाहरूको पनि होला होइन। उपसभापति लडिसक्नुभएको सुजाता कोइरालाको पनि होला, अन्य थुप्रै महिलाहरू एकदम क्यापेबल महिलाहरू हुनुहुन्छ नेपाली कांग्रेस। चाह्यो भने के परिस्थिति आयो भने पार्टीको सभापति बन्ने सम्मका लागि पनि आफूलाई चाहिँ त्यो परिष्कृत गरेर नेतृत्व दिन सक्ने प्रदान गर्न सक्ने महिलाहरू नेपाली कांग्रेसभित्र हुनुहुन्छ। त्यसकारणले महिला नेतृत्वमा जाँदै गर्दा लघुतावास मानसिकताबाट हामीले बहस क्रिएट गर्न थाल्यो भने मलाई लाग्छ प्रगतिशील समाज निर्माण गर्ने पक्षमा कतै हामी पनि बाधक हुन्छौँ कि भन्ने लाग्छ। त्यसकारणले यसलाई खुल्ला ढङ्गले यसलाई खुल्ला हृदयका साथ एक्सेप्टेन्सको लेभलमा जानुपर्छ भन्ने। जसरी समय परिवर्तन भयो नि नेपाली कांग्रेसको नेतृत्वले चाहिँ खासै जुन समय परिवर्तित समयअनुसार पार्टीलाई अगाडि बढाउन सकेन भनेर बेला बेलामा कुरा उठ्छ कि साँच्चै नेतृत्व कमजोर भएको हो कि यो गुटको प्रभाव मात्रै हो त्यो विषय बाहिर? अब यस्तो छ, नेतृत्व भनिरहँदा सभापतिलाई मात्रै पोइन्ट आउट गरेर उपसभापति लगायत महामन्त्री लगायत सहमहामन्त्री इभन जिम्मेवार सिंहको केन्द्रीय समितिले चाहिँ आफू पानीमाथिको ओभानो बन्ने संस्कृतिबाट हामीले राजनीतिक अभ्यासलाई अभ्यस्त गर्दछौँ भने त्यो पनि होइन। अथवा महामन्त्रीज्यूलाई नै पोइन्ट आउट गरेर अन्य सहमहामन्त्रीहरूले खालि महामन्त्रीले गर्नु भएन बन्नु मात्रै भयो भन्ने किसिमले लाग्नु भयो भने त्यो पनि जिम्मेवारी पनि देखिँदैन। एउटा घरलाई बलियो बनाउने जिम्मेवारी भनेको त्यो घरभित्र रहेका जिम्मेवार तत्त जिम्मेवारी बोकेर आएका सम्पूर्णको त्यत्तिकै जिम्मेवारी र भूमिका रहन्छ। त्यो कुरा हामीले बिर्स्यौँ भने एक अर्कालाई दोषारोपण गरेर आफू चाहिँ जनताको अगाडि मैले चाहिँ गर्न खोजेको थिएँ फलानुले रोक्यो अथवा मैले चाहिँ गर्न खोज्दै पनि मैले गर्न सकिनँ भनेर याचना गर्ने बाहेक अरू केही पनि हुँदैन। त्यसकारण यो बेला पार्टीले यदि ठिक छ त्यसो भन्ने हो भने त्यो महामन्त्री लगायत अन्य नेताहरूको त्यो खालको अभिव्यक्ति चाहिँ किन आउँछ? त्यही त मैले भनिरहेको छु। त्यसमा चाहिँ के हो भने यस्तो हो, महामन्त्री भनेको त पार्टीको सभापतिपछि एकदमै तपाईँको चाहिँ एक्जिक्युटिभ सेकेन्ड पोजिसनमा छ होइन। दुईटै महामन्त्री युवा हुनुहुन्छ, हामी सबैको आशाको केन्द्रबिन्दु हुनुहुन्छ, एकदम श्रद्धा हामी सबैले गर्दछौँ। अहिले चाहिँ नेपाली कांग्रेस पार्टी त अनुभवले खारिएको शेरबहादुर देउवा पार्टी सभापति केही गर्छु भनेर मनमा आगो लगेर तपाईँको एउटा स्वच्छन्द तरिकाले चाहिँ पार्टीलाई एउटा भाइब्रेन्ट बनाउँछु भन्ने खालको दुईटा महामन्त्री अहिले ऐतिहासिक रूपमा हाम्रो यो नेपाली कांग्रेस पार्टीले अहिले यो खालको कम्बिनेसन पाएको छ। सभापतिलाई पनि अभिभावकको ठाउँमा त्यही खालको श्रद्धा दिँदै सभापतिका जति पनि अहिलेसम्मका लिगेसीहरू छन्, खास गरी अनुभवका लिगेसीहरू होला, पोलिटिकल ट्रान्सफर्मेसनको लिगेसी होला, यस्तो गभर्मेन्टको 5 पटक नेतृत्व गरेको लिगेसी छ, त्यो सबै कुरालाई पार्टीको राम्रो पक्षका लागि निर्माण गर्नका लागि कसरी रूपान्तरण गर्न सकिन्छ भनेर महामन्त्रीले पनि त्यत्तिकै त्यसमा चाहिँ समावेश हुनुपर्छ भने सभापतिले पनि खुल्ला हृदयका साथ यत्रो युवा महामन्त्री हुनुहुन्छ, हामीले उदाहरण रूपमा काम गर्न सक्छौँ, यस्तो खालको माहौल छ भनेर चाहिँ त्यो खालको सामञ्जस्य दुवैतर्फबाट त्यही त यस्तो नेतृत्व हुँदाहुँदै पनि अब यो निर्वाचनको
पछिल्ला निर्वाचनहरूको तपाईँहरूको मतबार हेऱ्यो भने बिस्तारै बिस्तारै घट्दै गएको देखिन्छ नेपाली कङ्ग्रेसको। त्यसो हुँदा नयाँहरूलाई रोजेको जस्तो देखिन्छ आम मतदाताहरूले। काहीँ न काहीँ कमजोरी त भएकै हो नि। होइन, कमजोरी यो छ नेपालमा पछिल्लो क्रममा निश्चय पनि के हो भने एउटा कुरा लङ टर्म पोलिटिक्सको सिनमा यो वा त्यो ढङ्गले राज्य सत्तामा होस् या राज्य सत्ताभन्दा बाहिर रहेर जनताको अपेक्षा अनुसार काम गर्न सकेन भने निश्चय पनि एउटा खालको चाहिँ पोलिटिकल पार्टिज र पिपलको बिचमा एउटा दरार आउनु स्वाभाविक छ त्यो। तर त्यो दरार किन आइरहेको छ भन्ने कुरा आइडेन्टिफाई गर्नुपर्छ र त्यसलाई कसरी हामी निराकरण गर्नुपर्छ। जनतासँग जोडिने, जनतासँग हामीले प्रत्यक्ष संवाद गरिने अभ्यासलाई हामीले निरन्तर रूपमा जारी राख्नुपर्छ। पछिल्लो क्रममा जस्तो जुन खालको अहिले मतभार हामीले चाहिँ 79 सालको इलेक्सनमा देख्यौँ, नयाँ राजनीतिक दलहरू एकदम इमर्ज भइरहेको अवस्था देख्यौँ। एउटै कुरा मात्रै के देखिन्छ भने तत्कालीन अवस्थामा विद्यमान राजनीतिक दलहरूसँग असन्तुष्ट भएका मतहरू, त्यो फ्रस्ट्रेसनका मतहरू मात्र स्विङ भएको देखिन्छ हैन। त्यसकारण त्यो स्विङ भएको मतलाई कसरी इन्ग्रस गर्ने भन्ने विषयमा खालि राजनीतिक दललाई गाली गरेर मात्रै मत ग्रहण गर्ने हाम्रो परम्परा राजनीतिक अभ्यास जुन छ यसलाई बदल्नुपर्छ। हामी 5 वर्षको अवधिमा यो गर्छौँ भनेर वर्गीकरण गरेर कम्तीमा पनि गर्छु भनेर मात्र होइन, त्यसरी बदल्ने गरी 82 मा तपाईँहरूको नेतृत्व चाहिँ आउँछ भन्ने लाग्छ मलाई नेपाली कङ्ग्रेस। किनभने यो एउटा कुरा के हो भने हामीले हरेक कुरालाई एक्सेप्ट गरेर नै अगाडि बढेको अवस्था छ। परिस्थिति जस्तो सुकै आओस्, नेतृत्व फेरि नेपाली कङ्ग्रेसले यो वा त्यो ढङ्गले आफ्नो नेतृत्वमा नै त्यो कुरालाई एउटा गन्तव्यमा पुर्याएको जस्तो हाम्रो पास्ट हिस्ट्रीले देखाउँछ। र 82 मा आउँदै गर्दा पनि मलाई लाग्छ नेपाली कङ्ग्रेसको तपाईँले पक्कै पनि महाधिवेशनको सन्दर्भ जोड्नु भएको छ। महाधिवेशनको सन्दर्भ जोडिरहँदा अझ योभन्दा भाइब्रेन्ट कसरी बनाउने भन्ने विषयमा सभापतिले पनि त्यसरी नै कोअपरेट गर्नुहुन्छ र आफ्नो उत्तराधिकारी, पार्टीको उत्तराधिकारी लिगेसीलाई हाम्रो निरन्तरता दिँदै गर्दा कम्तीमा पनि आफूभन्दा राम्रो कसरी नेतृत्व स्थापित गरेर जाने भन्ने विषयमा सभापति पनि त्यतिकै जिम्मेवार बन्नुहुन्छ। र अहिलेको जुन ढङ्गले पदाधिकारी अथवा सभापतिका आकाङ्क्षीहरू जसरी काम गर्न खोजिराख्नु भएको छ, उहाँले पनि आफूलाई अझ बढी रूपान्तरित, अझ बढी जिम्मेवार भएर, अझ बढी मच्योर भएर उपस्थित हुनुपर्छ भन्ने मलाई लाग्छ। अब समग्र देशको कुरा गऱ्यो भने अहिले राजनीति पनि अलि सरल रेखामा नहिँड्या हो कि जस्तो देखिन्छ। अर्थव्यवस्था त्यस्तै छ, समाजमा पनि त्यस्तै देखिन्छ। त्यो जे भइरहेछ नि अहिले एउटा व्यक्तिको पछि लाएर आन्दोलन जसरी चलिरहेछ अथवा जे भनिरहेछन्, अराजकता जसरी बढ्या जस्तो देखिन्छ, यसको समाधान त राजनीतिले खोज्नुपर्ने होला। निश्चय पनि त्यो खोज्ने चाहिँ कसरी? निश्चय पनि नेपाली कङ्ग्रेस अहिलेको सरकारमा छ, एउटा महत्त्वपूर्ण साझेदारी दलको रूपमा छ। प्रधानमन्त्रीज्यूलाई पनि नेपाली कङ्ग्रेसले भन्न सक्नुपर्छ। अलिकता विरोधाभास जस्तो मेरो पहिलाको एजर्सन प्रधानमन्त्रीलाई TOR दिएको छैन, उहाँलाई चाहिँ काम गर्नलाई खुल्ला छ भनेका छौँ हामीले हैन। अलि त्योसँग विरोधाभास जस्तो पनि देखिन्छ। तर नेपाली कङ्ग्रेस साझेदार गरिरहँदा जिम्मेवार दल भएको हुनाले अझ बढी चाहिँ प्रभावकारी ढङ्गले कार्ययोजना प्रस्तुत गरे। त्यसमा चाहिँ कसरी काम, यदि काम कुरामा सेटिस्फ्याक्सन छैन भने एउटा कुरा के हो भने हामीले सर्ट टर्म गभर्मेन्ट फर्मेसन गरेर यो हङ पार्लिमेन्टमा लामो समयदेखि अभ्यास नराम्रो गरिरहेका छौँ। सर्ट टर्म गभर्मेन्ट फर्मेसन गर्ने, चेन्ज गर्ने, 9 महिने सरकार बनाउने, 5 महिने सरकार बनाउने, 10 महिने सरकार बनाउने, यो प्रवृत्तिलाई हामीले निराकरण गर्नका लागि यो गठबन्धन निर्माण गरेको। त्यसको औचित्य पुष्टि गर्नुपर्छ। पुष्टि गर्नका लागि के हो भने निर्मम ढङ्गले आफ्नो वरिपरिको सानो पेटी इन्ट्रेस्टमा फस्ने छुट कुनै पनि राष्ट्रको जिम्मेवारीमा रहेको मन्त्रीदेखि लगेर राजनीतिक दलका जिम्मेवार नेताहरूलाई छैन। त्यसकारण यो बेला बडो जिम्मेवार बन्छ। अलिकति राजनीतिक स्थायित्व हुन सकेन, त्यसले पनि प्रभाव पार्यो भन्छन्। त्यसो होइन, त्यसो हुँदा चाहिँ निर्वाचन प्रणालीले पनि प्रभाव पार्यो हो कि भन्नेहरू पनि। निर्वाचन प्रणालीको विषयमा त अलि लामो बहस गर्नुपर्छ। मैले चाहिँ अलि अगाडि आर्टिकल पनि केही फोरमहरूमा मैले चाहिँ निर्वाचन प्रणालीको विषयमा यसलाई बदल्नु नै पर्छ भन्ने नै हो मेरो तर्क चाहिँ। मेरो तर्क के छ भने प्रत्यक्ष निर्वाचनमा जानुपर्छ, तर तपाईँको समानुपातिक समावेशीको अवधारणालाई नमेटिने गरी, त्यसलाई पनि अकोमोडेट हुने गरी प्रत्यक्ष निर्वाचनमा जाँदै गर्दा त्यसले चाहिँ हामीले खोजेको जस्तो व्यवस्थालाई अलिक सस्टेन पोलिटिकल अभ्यास चाहिँ हामी गर्न सक्छौँ भन्ने लाग्छ। सबै जस्तो दलका नेताहरूले त्यही नै भन्छन्। त्यसो भन्ने हो भने यो त्यो किन नफेर्ने निर्वाचन प्रणाली चाहिँ? मैले त अहिले होइन कि आई हेभ बिन डुइङ दिस सिन्स 2 years, 2 वर्षदेखि म यसमा चाहिँ काम गरिरहेको छु। यसलाई बदल्नुपर्छ। म त कुनै दिन तपाईँ हाम्रो संवाद हुँदै गरेर इलेक्सनको विषयमा आयो भने म तपाईँको डाटा यसरी गर्न सकिन्छ हैन। जस्तो यसरी अवधारणा, मोबाइल कन्स्टिट्युन्सीको अवधारणा यसरी ल्याउन सकिन्छ, महिलाको प्रतिनिधित्वलाई पनि यसरी सुनिश्चित गर्न सक्छ, दलित, जनजाति, आदिवासी, मधेसी सबैको प्रतिनिधित्वलाई सुनिश्चित सहित
प्रत्यक्ष निर्वाचनमा ढाल्न सकिन्छ। त्यसका लागि हामीले अभ्यास गर्न जरुरी छ भन्ने लाग्छ र यसले गर्दाखेरि स्थायी राजनीतिको एउटा परिकल्पना गरिरहँदा निर्वाचनबाट इलेक्ट भएर आउने बडीले अझ बढी जिम्मेवारीपूर्वक र जिम्मेवार ढङ्गले काम गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसकारणले गर्दाखेरि इलेक्सनको विषयमा छलफल गर्दै जाँदा अलि लामो विषय होला, तर समग्रमा के हो भने यो बेला जुन ढङ्गबाट सरकारले आफ्नो वस्तुस्थिति परिस्थितिलाई बुझेर काम गर्नुपर्ने छ त्यसमा चाहिँ चुक्नु हुँदैन, चुक्ने छुट छैन। किनभने स्थायी नेपालका राजनीतिक दलहरू स्थायी राजनीति निर्माण गर्ने सवालमा जहिले पनि चुकिरहेको बेला हामीले बडो सेक्रिफाइस गरेर यो गठबन्धन निर्माण गरेका हौँ। नेपाली कङ्ग्रेसले जम्मा 91 सिटमा लडेको छ, त्यसै गरी माओवादीले अन्य धेरै कुरा सेक्रिफाइस गरेर लडेको एउटै कुरा हो नि त। हिजो हामीले स्थायी दिन सकेनौँ, जनताको अपेक्षाहरू पुरा गर्न सकेनौँ, त्यसकारणले अब हामी जनताको अपेक्षा पनि पुरा गर्छौँ, यही गठबन्धनले स्थायित्व पनि दिन्छ भनिसक्दा अब यी विषयमा केन्द्रित भएन भने काम गरेर भन्दा फेरि जनताको रिफ्लेक्सन इलेक्सन मार्फत आउँछ। मैले अन्तिममा सोधिहालेँ, आम मान्छेलाई यो व्यवस्थाको प्रतिफल दिन नि तल्लो तहसम्मै त्यो संरचना निर्माण गरियो, 3 तहका सरकार बनाइयो, प्रदेशले आफ्नो औचित्यता पुष्टि गर्न सकेन भन्छन् कतिपयले चाहिँ अधिकार नै दिइएन त्यसकारण काम गर्न सकेनन् भन्छन्। खासमा हो चाहिँ के? व्यक्तिगत रूपमा मेरो मत चाहनुहुन्छ भने प्रदेशलाई अधिकार सम्पन्न बनाएर काम गर्न दिनुपर्छ। अहिलेसम्म के भइरहेको छ, उसलाई चाहिँ लगडो बनाएर तैँले यो गर, हात खुट्टा बाँधेर यो गर उ गर भने जस्तै अवस्थामा अहिलेसम्म क्लियर भइसकेको छ नि तपाईँको प्रदेशको अधिकार केसम्म रहने, कसरी काम गर्ने भन्ने विषयमा। यत्रो हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको यत्रो वर्ष भइसक्दा पनि प्रादेशिक संरचनामा पनि 74 सालबाट हामीले अभ्यास गरिरहँदा पनि अधिकार सम्पन्न भएनन्, मतलब त्यसलाई काम गर्ने दिनुपर्छ, एउटा त्यो हुनुपर्छ। होइन भने बहस पनि उठिरहेको छ, फेरि बहस पनि के उठिरहेको छ भने नेपाल जस्तो जुन यो रिसोर्स जेनेरेट गर्न सक्नुपर्ने देशले गर्न नसकिरहँदा प्रदेश चाहिँ भारी भइरहेको छ अथवा गलबासो भइरहेको छ भन्ने खालको एउटा चाहिँ डिबेट पनि आइरहेको छ। यो कुरामा नि एकचोटि अझ राम्रोसँग बहस गर्ने कि अथवा जनस्तरसम्म जाने कि यो विषयलाई लगेर, किनभने नेपाल एउटा जुन ढङ्गबाट अपेक्षाकृत ढङ्गले हामीले चाहिँ यो व्यवस्था ल्याएका थियौँ, खास गरिकन हामी सबै पनि जोडिएर ल्यायौँ, तपाईँहरूको पनि ठुलो भूमिका रह्यो होइन। एउटा चाहिँ एक्टिभ पोलिटिसियन होला लगायत विभिन्न क्षेत्रमा काम गर्ने मान्छेहरूको पनि यत्रो लगानी गरेर यो व्यवस्था ल्याएको हो नि त। तर यो व्यवस्थाले नै औचित्य पुष्टि गर्न सकेन भने त्यसको फेरि के हुन्छ पुनः। तर समस्या के हो भने बारम्बार नेपाल चाहिँ यो व्यवस्था भएन, फेरि अर्को प्रयोगशाला, नेपाललाई चाहिँ प्रयोगशाला मात्रै बनाउने प्रवृत्तिबाट यदि हामी चाहिँ त्यसलाई प्रयोगमा ल्याउन थाल्यो भने त्यसले पनि चाहिँ दिगोपन दिन सक्दैन। त्यसकारण यही व्यवस्थामा हामीले कसरी सस्टेनेबिलिटी खोज्ने, कसरी यो प्रादेशिक संरचनालाई अझ बढी अधिकार सम्पन्न बनाएर काम कसरी गर्न दिन सकिन्छ, अझ प्रभावकारिता कसरी सुनिश्चित गर्न सकिन्छ, भ्रष्टाचार न्यूनीकरण कसरी गर्न सकिन्छ, स्थानीय तहलाई पनि चेक एन्ड ब्यालेन्सको मेकानिजम के बनाउन सकिन्छ भन्ने लगायतका विषयहरू यावत रूपमा समीक्षा गरेर यसलाई चाहिँ अझ बढी मजबुत बनाउन आवश्यक छ भन्ने लाग्छ। त्यसका लागि जिम्मेवार बन्नु राजनीतिक दलको कर्तव्य हुन आउँछ। हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता देवी सुनारायणसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।